हेलो गाइज वेलकम ब्याक। आज म हजुरहरूलाई हाइपरलिङ्कको बारेमा भन्छु। त्यो एक्सप्लेन गर्नको लागि चाहिँ मसँग एउटा फाइल छ। त्यो फाइलमा धेरैवटा सिट्सहरू छ। अब चाहिँ मलाई के चाहियो भन्दाखेरि एउटा सिटमा चाहिँ मसँग जुन जुन सिट्सहरू छ नि त्यसको नाम चाहियो र त्यो नाममा क्लिक गर्ने बित्तिकै त्यो सिट चाहिँ आफै खुलोस्। फर एक्जाम्पल मसँग यहाँ समरी अफ कस्ट भन्ने नाम छ। यो नाममा क्लिक गर्ने बित्तिकै मलाई यो समरी अफ कस्ट भन्ने आफै यसरी खोल्नु पर्यो क्या। फेरि मलाई ल एओसी हस्पिटल भन्ने मसँग एउटा नाम छ। त्यसमा मैले क्लिक गर्ने बित्तिकै यो एओसी हस्पिटल भन्ने सिट यसरी आफै खुल्नु पर्यो। मैले यहाँ गएर क्लिक गर्नु नपरोस्। त्यो गर्नको लागि चाहिँ हामी लिङ्क युज गर्छौँ। अब त्यो लिङ्क कसरी हाल्ने भन्ने कुरा गरौँ। अब हामीले हाल्ने भनेको इन्सर्ट गर्ने हो। इन्सर्ट गर्नको लागि सुरुमा इन्सर्टमा जाने, क्लिक गर्ने। अब हामी यहाँ लिङ्क भन्ने हुन्छ, त्यो लिङ्कमा क्लिक गर्ने। अब हामीले के लिङ्क गर्ने हो त? हामीले एक्जिस्टिङ फाइल, वेब पेजहरूलाई पनि लिङ्क गर्न मिल्छ। तर अहिले हामीले यो फाइलभित्रकै कुरा लिङ्क गर्ने हो। त्यसैले प्लेस इन दिस डकुमेन्टमा गएर क्लिक गर्ने। अब हामीसँग यहाँ दुईवटा अप्सन हुन्छ, सेल रिफरेन्स र डिफाइन्ड नेम्स। हामीले सेल रिफरेन्समा जाने, यो प्लसमा क्लिक गर्ने। अब हामीले के लिङ्क गर्ने हो त? यो सेलमा चाहिँ के लिङ्क गर्ने हो भन्दाखेरि समरी अफ कस्ट, यहाँ क्लिक गर्ने र ओके गऱ्यो भने यो समरी अफ कस्ट नाम आयो है। अब यसमा मैले क्लिक गरेँ भने यो समरी अफ कस्ट भन्ने आफै खुल्छ। अब फेरि मलाई एओसी हस्पिटल गर्नु पर्यो भने म के गर्छु त? मुनिको सेलमा जान्छु, लिङ्कमा जान्छु। अब मलाई फेरि सेल रिफरेन्समा जान्छु र एडिसनल रेट एनालाइसिसमा क्लिक गर्छु। अब मानौँ मलाई यो एडिसनल रेट एनालाइसिस मलाई अर्कै नाममा देखाउन मन लाग्यो भने म के गर्छु त? यो टेक्स्ट टु डिस्प्ले भन्ने हुन्छ, यहाँ गएर मैले चेन्ज गर्न सक्छु। मलाई एडिसनल रेट एनालाइसिस मात्र लेख्नु पर्यो भने म यो लेख्छु र मैले ओके गरेँ भने यो एडिसनल रेट एनालाइसिस मात्र आयो। यो पछाडिको A1 A2हरू चाहिँ आएन है त। अब यही काम चाहिँ म अरू सिटहरूलाई पनि गर्छु। अहिलेको लागि यति गरौँ होइन। अब हामीले यो हरेक यहाँ गएर क्लिक गऱ्यौँ भने हाम्रो त्यो सिट आफै खुल्छ। यहाँ क्लिक गरौँ, हेर्नु त एओसी हस्पिटल आफै खुल्यो। फेरि अब यहाँ एओसी कम्पाउन्ड वालमा क्लिक गरौँ त यो पनि आफै खुल्यो है। यसरी चाहिँ हामी लिङ्क गर्न सक्छौँ। अब चाहिँ मलाई लिङ्क गर्नु पर्यो, तर यो फाइलभन्दा बाहिरको कुरा लिङ्क गर्नु पर्यो भने म के गर्छु त? फेरि त्यो सेल सेलेक्ट गर्छु, लिङ्कमा जान्छु। अब चाहिँ म प्लेस इन दिस डकुमेन्टमा गर्दिनँ, एक्जिस्टिङ फाइल अरू वेब पेजमा जान्छु। अब कुन फाइल ओपन गर्नुपर्ने हो त? हो अहिलेको लागि मानौँ मैले यो स्विच फङ्सन भन्ने ओपन गर्नुपर्ने छ भने यहाँ क्लिक गर्छु र यसको टेक्स्ट टु डिस्प्लेमा के लेख्छु भन्दाखेरि ओपन स्विच फङ्सन फाइल। मैले अब ओके गरेँ भने के आयो त? ओपन स्विच फङ्सन फाइल भन्ने आयो। अब मैले यहाँ गएर क्लिक गरेँ भने यसले त्यो फाइल आफै खोल्छ। हो यसरी हामीले आफ्नो फाइलभन्दा बाहिरको कुरा पनि खोल्न सक्छौँ है त। अब चाहिँ मलाई के चाहियो भन्दाखेरि मैले यहाँ क्लिक गरेँ भने एउटा भिडियो खोल्नु पऱ्यो क्या। त्यो गर्नको लागि के गर्ने? फेरि लिङ्कमा जाने। अब त्यो कुन भिडियो हो सेलेक्ट गर्नु पऱ्यो। हो अब मैले टिक्समा गएँ, ल अहिलेको लागि मैले यो भिडियो हो, यहाँ क्लिक गरेँ र ओके गरेँ भने अब मैले यहाँ गएर क्लिक गरेँ भने र ओके गरेँ भने त्यो भिडियो आफै खुल्छ है। यसरी हामीले कुनै पनि कुराहरू चाहिँ एक्सेलमा लिङ्क गर्न सक्छौँ, चाहे त्यो फाइल हो, चाहे त्यो सिट्स होस्, चाहे कुनै भिडियो होस्, चाहे कुनै फोटो होस् होइन। लिङ्क चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। सो थ्याङ्क यू।